समृद्ध नेपाल, सुखी नेपालीको आधार डिजिटल नेपाल। डिजिटल नेपाललाई भविष्यका कर्णधार विद्यार्थीहरूसँग जोड्ने एउटा प्रयास लिभिङ विथ आइसिटी प्रस्तुत गर्दछ। माई सेकेन्ड टिचर, माई डिजिटल नेपाल, माई इमेजिनेसन, पावर्ड बाई जेनिस। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण माननीय ज्यूहरूमा म नेहा गिरीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। डिजिटल नेपाल प्रवर्धनका लागि माई सेकेन्ड टिचर, मेरो डिजिटल नेपाल मेरो परिकल्पना शीर्षकको प्रतियोगिता आयोजना गर्नुहुने लिभिङ विथ आइसिटी तथा यसमा संलग्न विभिन्न सङ्घ संस्थाहरू, सपोर्टिङ पार्टनरहरू तथा मूल्याङ्कन समितिलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हाम्रा प्रख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्थ्यो, इमेजिनेसन इज मोर पावरफुल देन नलेज, फर नलेज इज लिमिटेड, whereas imagination embraces the entire world, sustaining the progress, giving birth to a new evolution. विक्रम सम्वत 2076 मा सूचना सञ्चार तथा प्रविधिको विकासका लागि नीति, नियम र नियामक निकायहरूको व्यवस्थाले डिजिटल नेपाल फ्रेमवर्क तयार पार्नुभएको थियो। त्यस डिजिटल नेपाल फ्रेमवर्कमा उल्लेखित 8 प्रमुख क्षेत्रहरू तथा 80 डिजिटल पहलहरूलाई मध्यनजर गर्दै मैले मेरो परिकल्पनाको काल्पनिक चित्रण गर्ने क्रममा मेरो निबन्धमा समावेश गरेको छु। डिजिटल फाउन्डेसन क्षेत्र अन्तर्गत सबै नागरिकहरूमा निःशुल्क इन्टरनेटको पहुँच र डिजिटल साक्षरता पुर्याइयोस् तथा देशलाई कागज रहित सरकार बनाइयोस्। राष्ट्रिय साइबर सुरक्षाको व्यवस्थापन तथा सबै नागरिकहरूलाई प्रदान गरिने सेवाको लागि एकीकृत वेब पोर्टल बनाइयोस्। कृषिको क्षेत्रमा हेर्ने हो भने बढ्दो खाद्यान्न धान्नका निम्ति तथा कृषकको आय वृद्धि दर गर्नका निम्ति एग्रिटेक जस्तो टेक्नोलोजीको प्रयोग गरियोस्। कृषकहरूलाई सहज हुने गरी रोबोट तथा ड्रोनहरूको खेत तथा बारीमा प्रयोग गरियोस्। ई हाट बजार, प्रिसिजन कृषि औजार सहप्रयोग तथा अनुदानको मूल्य भुक्तानीका लागि डिजिटल एपहरू जस्तै प्रभु पे, एनआइसी एसिया मोबाइल ब्याङ्किङहरूको प्रयोग गरियोस्। स्मार्ट सिँचाइको कार्यान्वयन तथा पशुधन र वन्यजन्तुहरूको स्मार्ट व्यवस्थापन र तिनीहरूको लागि टेलिभेटको व्यवस्था गरियोस्। देशमा भएका सम्पूर्ण जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका निम्ति स्वास्थ्य क्षेत्रमा डिजिटल प्रविधिको लाभ उठाइयोस्। हुम्ला र जुम्ला जस्ता विकट ठाउँहरूमा आपतकालीन स्वास्थ्य सामग्री पठाउनका निम्ति ड्रोनको प्रयोग गरियोस्। गाउँदेखि टोलसम्म र बजारदेखि सहरसम्म स्मार्ट तथा निःशुल्क स्यानिटरी प्याड भेन्डिङ मसिनको व्यवस्था गरियोस्। अस्पतालको टिकट घरबाटै काट्न र अस्पताल जान असहज हुनेहरूको लागि केन्द्रीकृत टेलिमेडिसिनको व्यवस्था गरियोस्। नेपालमा भएका सबै जनताहरूलाई वित्तीय क्षेत्रमा आबद्ध गर्नका निम्ति फिनटेक जस्तो प्रविधिको प्रयोग गरियोस्। नेपालका ऊर्जा क्षेत्रहरूमा मूल्य घटाउन मात्र नभई ऊर्जाको नेटवर्कहरूलाई समेत बलियो बनाइयोस् तथा नेपाल विद्युत प्राधिकरणलाई पारदर्शी तथा जवाफदेही बनाइयोस्। नेपालका पर्यटन क्षेत्रहरूमा आगन्तुकहरूलाई आकर्षक गर्नका निम्ति अगमेन्टेड रियालिटी, ओम्नी च्यानल मार्केटिङ, ई भिसा तथा नयाँ नवीनतम टेक्नोलोजीहरूको प्रयोग गरेर रमाइला पर्यटन अनुभवहरू दिइयोस् तथा बहु हेल्पलाइन
बहुभाषिक हेल्पलाइन कक्षको व्यवस्था गरियोस्। कोभिड-19 महामारीका कारण बढेको भर्चुअल लर्निङको सिकाइ तथा शैक्षिक क्षेत्रमा राम्रो नतिजा ल्याउनका निम्ति ओपन लर्निङ एजुकेसन सिस्टम र डिजिटल पुस्तकालयको व्यवस्था गरियोस्। क्याम्ब्रिज विश्वविद्यालयमा आधारित तथा इनोभेटेक नेपालबाट विकास गरिएको माई सेकेन्ड टिचर जस्तो अनलाइन लर्निङ प्लेटफर्मलाई समान प्राथमिकता दिइयोस् र त्यसको लागि ब्रोडब्यान्ड सेवाको व्यवस्था गरियोस्। नेपालमा विपद व्यवस्थापन तथा पुनर्निर्माणको लागि सिकाइ तालिम तथा व्यवस्थापन गर्नका निम्ति डिजिटल प्रविधिको लाभ उठाइयोस्। इन्टेलिजेन्ट पार्किङ व्यवस्थापन, इन्टेलिजेन्ट ट्राफिक व्यवस्थापन तथा इन्टेलिजेन्ट फोहोर मैला व्यवस्थापन गरियोस्। लोपोन्मुख हुन लागेका जनावरहरू जस्तै एकसिङे गैंडाको सुरक्षाको लागि GPS ट्र्याकिङ सिस्टम बनाइयोस्। साथै सरकारले गभर्नेन्सद्वारा सबै सरकारी कार्यहरूको सम्पन्न गर्नुहोस् र हामी सबै नागरिकले सरकारलाई सहयोग गर्ने हो भने बल्ल बन्नेछ मेरो डिजिटल नेपाल मेरो परिकल्पनाको। मलाई मेरो देश US र क्यानाडा जस्तो बनाउनु छैन, मलाई मेरो देश मेरो परिकल्पनाको डिजिटल नेपाल जस्तै बनाउनु छ, जहाँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा भएको छ। धन्यवाद।